नौ तुना देखि को अब भर्ती भएर हामी लेडासम्म तिन घन्टा दुई घन्टा कति हिँडेर गयौँ त्यो रेक्रुटमै त्यहाँ नौ तुनुवामा देखि लेडा बस्यौँ एक महिना तल पनि पायौँ त्यहाँदेखि तलब त्यतिखेर पाउँदाखेरि घरमा पठाउँ पठाउँ लागेन तपाईँलाई के को पठाउने कहाँबाट पठाउने त पाँच रुपियाँ पाउँथ्यो पाँच रुपियाँ दिन्थ्यो होइन अनि त्यही गल्लावल्ला पठाउनु पठाइन हौ खानु पुगेन अनि गल्लावल त त्यहाँ पुगेन नि उता जलपाडाबाट फर्किगयो नि गल्लावल त त्यो त्यहाँ एक्सरेसम्म ऊ पुगेन नि त अनि त्यसले त्यो त्यो एक्सरे फिल हुन चाहिँ फेरि जलपाडासम्म पुर्याइराख्छ नि त सरकारले त्यहाँदेखि त आफ्नै जाने हो त्यसो गर्दा त्यसरी र हामी लेडामा बसेर एक महिना फेरि एक्सरे सेक्सरे गरिसकेपछि हाम्रो रेक्रुटहरू त्यसले 1200 कति थियो अनि 600 चाहिँ पानी जहाजमा गयौँ 600 जस्तो चाहिँ हवाजहाजमा कलकत्ताबाट हुगली हुगली रिभर भन्छ क्या त्यो अब पानी जहाज बन्दरगाहलाई त्यहाँ अब त्यहाँबाट हामी लास्ट गोर्खाली लास्ट पानी जहाज चढ्ने पनि हाम्रै नम्बरीहरू फर्स्ट हवाजहाज चढ्ने पनि हाम्रै नम्बरी पऱ्यो क्या त्योभन्दा अगाडि गोर्खालीहरू हवाजहाज चढेको थिएन खालि पानी जहाजमा नि अर्डर गर्थ्यो होइन पानी जहाजमा नि त्यो त 56 रेक्रुट फर्स्ट रेक्रुटहरू त्यसरी हवाजहाजमा चढेर गयो होइन अनि हामी चाहिँ पानी जहाजमा पऱ्यौँ पानी जहाज हाम्रो पानी जहाजको नाम चाहिँ सन्तीय भन्ने थियो होइन सबभन्दा ठुलो चाहिँ सिर्दाना सन्तीय सन्तीय भन्ने थियो सबभन्दा ठुलो चाहिँ सिर्दाना भन्छ त्यहाँ 5000 मध्येमा ठुलो त्यहाँदेखि दुसरामा त सन्तियाहरू त्यसमै सङ्गोला आउँछ सानो तर हामी सन्तियामा चढ्यौँ त्यो सन्तिया लगभग तपाईँको अब दमक चोकदेखि बगान जति लामो थियो होला मेरो विचारमा अब 6000-7000 मान्छे बोक्ने होइन फेरि तल त्यत्रो गरे गाडीहरू भयो त केहरू भयो होइन थुप्रो सामान मुनि बोक्ने होइन अनि त्यसो गरेर हिँड्नु भएको थियो मलेसिया त्यति बेला हामी मलेसिया मलेसिया होइन त्यति बेला मलेसिया भएको थिएन मलाया मलाया मात्रै हो अनि मलायाको लौरे भन्थ्यो नि त महँगो हामी महँगो मलाई चढेर गयौँ कति कति लुङ लुङमा हिम्मा गर्छ नि हो त्यो अब कहिले नचढेको पनि फेरि यता घरमा पनि याद आउँछ त्यहाँदेखि चढेर गीत गाउँदै म त पालाम भन्दै हिँडेँ नि त्यो त्यो माथि निक्लेर माथि जाने हाम्रो हुकुम थिएन साह्रै गुरुजीसाले लाँदा मात्रै नभए नजानु भन्ने थियो तर यतै पनि गुरुजी जान्छु नि भनेर गएर माथि निक्लेर माथिल्लो ताला त जाँदैन थियो त्यो हामी चाहिँ फेरि सबभन्दा मुनि तालामा पर्छौँ क्या त्यहाँ ताला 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 कति ताला छ छ त्यो त्यो भिआइपी ताल तालाहरू छ नि त त्यहाँ त अन्त सिभिलहरू हुन्छ तपाईँ पालाम गाउनुहुन्थ्यो तपाईँलाई पालाम आउँथ्यो अलिअलि आउँथ्यो भर्खर अलिअलि नाते थिएँ तर तरुणसँग त नाच्नु पाइनँ त्यसै पुछारे आफै गीत गाउँ हिँड्ने मेरो उमेर आएको थियो सिक्ने ख्याली त बेसरी आउँथ्यो मलाई ख्याली भन्नु त बेसरी आउँथ्यो तर मेला बजारमा गएर बगैँचा तरुणी तन्नी भएर चाहिँ नाच्नु भएन त्यसो त्यो भएको थिएन भन्दाखेरि अलिअलि नाच्यो गाउँघरमा आउने अब पाहुनासँग है नाच्यो अलिअलि त्यति बेला पालाम निकै पो कठ्याउन आउँथ्यो पालाम त आफै भन्ने हो नि त एउटा चिज सुनेपछि त्यसलाई अब ऊ गरेर लाने हो त नि त आफै बनाउने हो क्या पालाम त त्यसो अलिअलि त्यो एक प्रकारको मान्छेलाई एउटा हाँस्ने खेल्ने एउटा उमेर आउँछ नि त हो त्यस्तै चकचके उमेर नै थियो भनौँ न पालाम गाउँदै जान्थ्यो गयौँ होइन जाँदा अनि पानी पानी के 3 दिन ठिक
ठिक्क तिन दिन पुगेको पछि फेरि तिन दिनसम्म चाहिँ पानी पानी मात्रै जमिन समिन केही देखिँदैन आकाश पनि धुमिलो भएको होइन माछा उडेको देखेँ भने भन्थ्यो गुरुजीहरूले माछा दे पानी जहाँ उड् जाँदाखेरि उड्दो रहेछ अब त के अरे सिद्रा माछाहरू होइन डल्फिनहरू उडेको देखाउँथ्यो होइन झन्डै 400-500 फिट अग्लो हुन्छ अरे त त्यो पानी जहाज पछि त यसो हेर्दाखेरि यति नजिक आउँछ नि डुबेर अनि जति डुब्दै जान्छ त्यो अलार्म लाउँछ फालिन हुने हो चार दिनको दिनमा चाहिँ देखिन्छ पर कता कता होइन डाँडा काँडाहरू केहरू गरेर हामीलाई त्यहाँ पुग्नुले 7 दिन लाग्यो रङ्गुन रङ्गुनमा बर्मा रङ्गुनमा 7 दिनमा त्यहाँ कलकत्तादेखि रङ्गुन चाहिँ 7 दिन लाग्यो 7 दिन लाग्यो अनि त्यहाँदेखि त्यहाँ रेस बिहान राति पुगे पुर्यायो होला बिहान हामीलाई 7-8 बजी निकाल्यो त्यो बा उसले हल्लाएर त्यो ऊ गरेको बेला त्यो जाली त्यो जालीको पुल थापिदिएको हुन्छ त्यहाँ हिँडेर जानु पनि त्यो आई लडेर झन्डै तल झरिन्छ होइन अनि बर निक्लेर एकछिन बाटोमा गुदै हिँड्नु रिङ्गटा लागेर केटा त रिक्रुटा सबै त्यो कहिले नचढेको मान्छे मातेर वाकेर शेष भएको हुन्छ होइन अनि त्यहाँ एकछिन एक घन्टा मलाई त भएन अनि पानी जाँदैछ गरेर त्यो पानी जहाजमा अब यहाँ सुतेको टोपी यहाँ रहेर व्यापार कहाँ पुगेको हुन्छ होइन हालिँदाखेरि अनि मेरो बिस्तारै कहाँ टोपी कहाँ गयो यताउता खोता खोता कतिले पाउँदैन कतिले पाउँदैन होइन पर कहाँ कहाँ पुर्याइराखेको हुन्छ क्या अनि त्यसोपछि त्यहाँ निकालेर एक घन्टा कि कति कुदायो कुदाएर फेरि पानी जहाँ चढायो अनि त्यो तिम्रो त्यहीँ तिन बोरी लोडिङ अनलोडिङ गरेछ होइन उनीहरूले त्यो माल सामान अनि बेलुका राति फेरि हिँडाएर त्यहाँबाट हिँडाएर पर्सिपल्ट चाहिँ पेनाङ पुर्यायो 9 दिन लास्ट पेनाङमा चाहिँ हाम्रो 3 दिनमा फेरि 3 दिन 7 दिन भने चाहिँ होइन भोलिपल्ट 8-7 दिनकै बेलुका हिँड्यो 7 दिनमा त्यहाँ पुऱ्यो 8 दिनभरि हिँड्यो भोलि फेरि बेलुका बेलुका भन्दा 10-12 बजी के पेनाङ पुर्यायो पेनाङमा रङ्गुनबाट पेनाङ पुर्यायो पेनाङ पुर्याएपछि त्यहाँ त सबै आफ्नो आफ्नो पल्टनको मान्छेहरू त्यहाँ रेकर्ड लिनु आएको हुँदछ गाडी लिएर होइन हामी चाहिँ बोई कम्पनीमा ला हामी चाहिँ बोईहरू हो 120 जना हो त्यति थिएँ छौँ हामी बोई मात्रै अनि बोई मात्रै त रेक्रुट सबै त 1200 जना भन्दैछु त अनि त्यहाँदेखि त्यति बेला त्यो हाम्रो जहाजमा चाहिँ 6000 मान्छे जाँदै रहेछ माल सामान बाहेक मान्छे मात्रै 6000 जान्छ भनेर गुरुले सुनाउँदै थियो त्यहाँ निक्ल्यौँ त्यहाँदेखि हामी त्यहाँदेखि छुट्यो साथीहरूसँग रेक्रुट साथीहरू थियो नि त हाम्रो सँगै भर्ती भएकोहरू अब हामी त बोईमा गयौँ उनीहरू यता रेक्रुट ट्रेनिङ यता बस्यो छुटेर हामी बोई कम्पनीमा 2 वर्ष बस्यौँ हामी तर 6 किलोमिटर ए 6 माइल टाढो वरपर पर बस्यौँ क्या पेनाङमै बस्नुभयो पेनाङमा होइन मलायामा मलायाको सुँगै पटानी भन्ने केदा भन्छ केदा हो त्यसको के अरे जिल्ला भनौँ अथवा त्यसो पहिलाको रियासत भन्छ हाम्रो भाषामा जिल्ला होला केदा 2 वर्षसम्म के गर्नु 2 वर्षसम्म हामी बस गर्नु उनीहरू चाहिँ रेक्रुटहरू त ट्रेनिङ गर्नु सुरु गऱ्यो रेक्रुट ट्रेनिङ होइन रङ्गरुट ट्रेनिङ भन्छ नि रङ्गरुट हो हामी त बोईहरूलाई 1 वर्ष चाहिँ स्कुलमा त पढाउँथ्यो धेरै जस्तो होइन तर नेपाली त हुँदैन होइन इङ्ग्लिस हिसाब अनि रमन गोर्खाली भन्ने पढाउँथ्यो 1 वर्ष चाहिँ तपाईँलाई ट्रेनिङहरू भएन ट्रेनिङ गराउँदैन अब त्यहाँदेखि 2 वर्ष पछि गर्नुपर्छ नि फेरि आएर 2 वर्ष मात्रै गराएन गराएन बोईमा बसिन्छ 1 वर्ष चाहिँ
बाबु आमाले त्यति साह्रो माया गर्दैन के गुरुजीहरूले त्यति माया गर्थ्यो हप्तै पिछे नङ हेर्ने सबै चिज हेर्ने अङ्गहरू हेर्ने कति यहाँ काकी उम्रेछ त्यो हेर्ने सबै हेर्छ त त्यसरी हेर्ने अनि साफसफाइ होइन हप्तै पिछे तौ लिने अनि खायो बस्यो त्यति मात्रै पढ्ने अनि पढ्ने पर्छ पिटी खेलाउँछ क्या पिटी खेलाउँछ ड्रिल खेलाउँछ नि त कवाज त्यही मात्रै हो अब एक वर्ष पछाडि चाहिँ फेरि जङ्गल ट्रेनिङ पनि गराउँछ तर हतियार पाउँदैन टन्ठा पाउँछ बन्दुक त्यसले त्यसबाट त्यतिखेर अनि कति वर्षदेखि चाहिँ पल्टन लाग्थ्यो त रेकर्ड किनभने 17-18 त पल्टन लाग्ने लाग्छ नि 16 वर्षदेखि कोही भर्ती हुन्छ उमेर अब छिटो बढ्ने 16 लागिहाल्छ अनि कति वर्ष पुगेस् भन्यो 18 भन्यो सकिगयो भने तपाईँ चाहिँ ज्ञान सानो भएकोले गर्दा म चाहिँ अहिले सानो काटेको थिएँ होइन मैले त 15 वर्ष लेखेको त्यस कारणले 15 वर्ष लेखेको ल म 15 वर्ष कान्छो छु उहाँ उमेर घटाएको रहेछ अब 15 लेख्नु भन्थ्यो है उसले गलावालले कति पुग्यो भने 15 भन्नु भन्थ्यो होइन 16 भने पनि हुन्थेछ अहिले पनि डकुमेन्टमा तपाईँ कान्छो हुनुहुन्छ कान्छो नै छु नि 16 लेखे पनि हुने रहेछ पछि थाहा पायो टु लेट होइन अनि मैले त अब 80 त मेरो पेन्सन तपाईँको अनि 3 भाग जस्तो पर्छ क्या अनि दुई वर्षमा तपाईँ बोइजमै बस्नुभयो बोइमा बस्यो पछि तपाईँ रेक्रुटमा जानुभयो अँ 2 वर्षमा बसेर के गर्छ भने 1 वर्षसम्म त्यसरी स्कुल धेरै बढाउँछ होइन अनि पिटी खेल्ने कवाज खेल्ने बक्सिङ खेल्ने फुटबल खेल्ने त्यो स्पोर्टहरू खेल्ने सबै त्यस्तै एक्सर्साइजहरू मात्रै कुन मनपर्थ्यो स्पोर्ट्समा मेरो फेभरेट चाहिँ फुटबल र बक्सिङ हो मेरो खेल्नुभयो अँ खेल्थेँ बक्सिङ खेल्ने अनि फुटबल राम्रै खेल्थेँ म फुटबल त पछि पनि राम्रो खेलेँ होइन बक्सिङ त पछि खेलिनँ सानो बोइमा मात्रै हो अनि त्यहाँदेखि 1 वर्ष त्यसरी उनीहरूले नानी भनेर सम्झाउँछ राम्रै माया गर्छ गर्छ अनि अर्को वर्ष चाहिँ अब निकै कडा हुन्छ हामीलाई त्यो रासिन पनि डबल पाउँदैन बोइसकेपछि होइन 1 वर्ष मात्रै डबल रासिन खानु पाउँछ दुध खाने होइन दबाईहरू खाने त्यो अन्डाहरू खाने दुधहरू खाने पाउँछ 1 वर्ष चाहिँ त्यो हेरी हेरी त्यो पनि अलिक बडा राम्रो छ भने खानु पाउँदैन अलि नपढ्ने अलि त्यसरी खुवाउँछ 1 वर्ष त्यहाँदेखि चाहिँ 2 वर्ष भएपछि 1 वर्ष पछाडि सिनियर बोइ भन्छ क्या सिनियर बोइ भनेको हाफ आधी रेक्रुट भएको हुन्छ त्यहाँदेखि जङ्गल ट्रेनिङहरू पनि गराउँछ अब यताउता अरू सार सानो कुराहरू जङ्गल एक्सर्साइजहरू गर्नुपर्छ त्यो ट्राई फाइटहरू गर्नुपर्छ होइन तर बन्दुक पाउँदैन होइन त्यहाँदेखि 2 वर्ष पछाडि चाहिँ त्यहाँबाट बिदा भएर त्यहाँ पासिङ आउट प्रेयर हुन्छ बोयरको पासिङ आउट भएर हामी चाहिँ अब रेक्रुट ट्रेनिङमा जानुपर्छ रेक्रुट चाहिँ जहाँ त्यति बेला चाहिँ बोई हाम्रो पल्टन छुटेको हुँदैन बोयरको त्यहीँदेखि पासिङ आउट गरेपछि त्यहाँ पोस्ट गर्ने पासिङ आउट गरेपछि परेड खेलेपछि गुरुजीहरूले यो 7 GRमा पढ्नु यो इन्जिनियरमा यो सिग्नलमा यो GTRमा यो के अरे 10 GRमा यो सेकेन्ड GRमा यो के अरे 6 GRमा भनेर उनीहरूले नाम दिएको हुन्छ क्या इन्जिनियर राखे परेछु है गोर्खा त्यति रोयल इन्जिनियर थियो म त अब कहाँ छ होइन 7 GRमा आइज पनि भनेको थियो बागबिरीले भिजिट पनि भेट्न आएको थियो म 7 GR जान्छु रिपोर्ट गरेको सम्झायो गुरुजीले इन्जिनियरमा राम्रो हुन्छ अब इन्फेन्ट्रीमा दुःख हुन्छ इन्जिनियरमा काम सिक्नु पाउँछ भन्यो अनि गएँ हप हप नै रहेछ पछि त विचार गरेको त यहाँ आयो भने काम लाग्ने भयो नि काठपन्डिर भयो ब्रिक्लेयरहरू सिकेँ मैले होइन अब धेरै ब्रिक्लेयर जान्दा छु म काठपन्डिर जान्दा छु म इन्जिनियर 2 गरेको मान्छे मेकानिकल इन्जिनियर गरेको म होइन भिएम पनि गरेको छु फेरि त्यहाँ बस्दा बस्दै एजुकेसन भेहिकल मेकानिक पनि हो नि म त फेरि मलाई फेरि पछि के गर्यो भने त्यो फर्स्ट क्लास टेस्ट गर्दाखेरि राम्रो हिसाब गरिदिएछु कि
फेरि स्कुल मास्टरमा के अरे इन्स्ट्रक्सन कोर्स दुईखे गरेछु म अनि एजुकेसनमा पछि बसिरहेको म लास्टमा हल्दर भइदिएँ यता नाइक थिएँ कि भनौँ नाइक थिएँ कि स्कुल मास्टर गर्दै गर्दै बसेर आएँ भनेपछि तपाईँ पहिलोचोटि चाहिँ कति वर्षमा आउनु 5 वर्षमा आएँ खासमा त 3 वर्षमा पहिलोचोटि पाउँछ होइन बोएको 2 वर्ष भयो यता निक्लेर 3 वर्ष 6 महिना त रुन्थेँ एकै आमाले सम्झना गर्थेँ है बोइमा बस्दाखेरि 6 महिना आमाको चाहिँ बढी सम्झना आमालाई ज्यादा माया लाग्यो दिदी पनि मरेछ है चिट्ठी आयो 3 दिन भात खाइनँ मैले त्यहाँको विङ कमान्डर लेफ्टेन्ट बिमार हुने मर्यो उनी पर्खिसकेपछि त्यही बिरान पर्खिसकि सकेर सकेर चिट्ठी पठाएछ अनि रुएँ 3 दिनसम्म एउटा दिदी हो भनेर अनि उसले सम्झायो त्यो हाम्रो प्लेट एउटा बहिनी मरिहाल्यो बहिनी त पहिले त्यो भाइ पनि मर्यो भनौँ त्यो न त अगाडि त्यति सम्झना छैन सम्झना छैन दिदीको त अलिक माया बढी थियो हिँड्ने बेलामा बिरामी अनि आमालाई माया लाग्यो दिदी मरेको धेरै अब यसो एउटा छोरी है बाबुको त सम्झना बाबुको पनि आयो आउन आउने कुरा हुँदैन त आमालाई साह्रै माया लाग्छ क्या अब दुःख रुनुभयो बेसरी भन्दाखेरि राति राति आँसु आउँथ्यो कुसुल घरमा रुन आउनु जाँदा रुन्थेँ त्यो चाहिँ जुनियर भए 6 महिनासम्म त्यस्तो भयो त्यहाँदेखि त बिस्तारै हराउँछ अब हराउँदै गयो हराउँदै छ्यामी गयो होइन अनि त्यसो गरेर पछि फिटमा अब निक्ल्यौँ होइन फिटमा 9 महिना पुरा ट्रेनिङ गर्नुपर्छ गोली हान्ने यताउता मात्रै हुन्छ त्यहाँ लडाइँ गर्ने यताउता मात्रै सिकाउँछ होइन त्यति बेला गुरुजीले त्यो घाँटी घाँटी भयो बुट लात्ते लात्ते दिन्छ नि हो कति दुःख हुन्छ नि घाँटीहरूको बुट भनेको त्यो फुटबल बुट फुटबलले बुट होइन त्यो यहाँ उसमै गरम गरम गर्ने पहिला काँटी ठोक्ने थियो अहिले पो छैन त अहिले त अब बुटको मुनिबाट चाहिँ काँटी यहाँ 2800 हुन्छ एउटा कहाँ ए यो लाइन यस्तो मुनिबाट यहाँ घोडाको यसो हुन्छ यहाँ 2800 काँटी हुनुपर्छ त्यो खास के को लाग्यो त्यो त त्यही हान्नु त्यही लात्तोले हान्नुलाई होइन त्यो नखियोस् भनेर बुट नखियोस् भनेर अन्त पहिला क्रम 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 गरेर ढुङ्गामा कराउँदैन त्यसरी लाउँदो रहेछ बुट लाउनु रहर गर्छ नि मान्छेले अहिले त्यो त छैन नि त्यो रबरको बनाएको छ अहिले त स्पेसल छ नि त त्यो चाहिँ त्यही बुटले हाम्रै पालादेखि पछि त्यो आयो त्यही बुटले हान्थ्यो त दिन्थ्यो टेकेन हिँड्ने ढाडमा थिए त्यस्तो हुन्थ्यो यो 9 महिने ट्रेनिङ भनेको हामी त्यो बोइमा दुई साल बसेर सिकिसकेको त त्यति अप्ठ्यारो लाग्दैन तर एकलाई साह्रो लाग्छ नि हौ त्यो धन्ना चिन्ने खेल हिँड्नेलाई त्यो कच एकदम कडा हुन्छ क्या त्यहाँ बित्तिकै अब ऊ गर्नु पाइँदैन होइन फेरि भात पनि निम्ठो त्यो सानो मिस्टिमको निम्ठो नापेरिदिन्छ यसो काटेर होइन तर बोइहरू सिकाइहाल्छ क्या त्यो अब त्योभन्दा थप्नु पाउँदैन होइन ठ्याप्पै काट्छ सानो मिस्टिन काटेर ठुलो मिस्टिन नै होइन 2टा छ सानो र ठुलो त्यो एक मिस्टिन काट्यो खप्पै लगाइदिन्छ तर कुङले पनि थाहा त हुन्छ बोयाहरू सिपालु हुन्छ होइन पहिलादेखि भोगेको पहिला 2 जनाको थाहा परेर ल्यायो होइन साथीको र मेरो 2 जनाको थाहा पनि पाउँछ क्या साथीको ख्याप्प थाहा परेर खप्प खायो अनि धुवाहरू उसले फेरि थाहा पनि पठाउनु पर्छ होइन अनि दुईदुखे थापेर खानुपर्छ भनेपछि 2 जनाको भाग खाने यसरी गर्थ्यौँ होइन भनेपछि 1 जनाको चाहिँ अगाइँदैन थियो होइन लगभग गोली नहानेसम्म त्यसो गर्छ गोली हानेपछि त दिन्छ त्यहाँ 9 महिना ट्रेनिङ सकेपछि चाहिँ साह्रै लुङमाही म त्यत्रो साथीहरू त बगुन्द्र साथीहरूसँग छुट्याएर जाँदाखेरि आँसु आउँछ नि भित्रभित्र त कोही कहाँ छन् कोही कहाँ जान्छ कोही कहाँ जान्छ होइन अब नआउनु पल्टनमा जान्छन् है त्यसो भएकोले अनि त्यो घरबाट चिठी आउँदाखेरि तपाईँ त्यस्तो त लागेन थियो होइन बेकारमा आएछु त होइन तर मेरो दिदी मर्ने नै हो र पनि अब मर्ने नै रहेछ भने मर्छ जस्तो पनि थियो क्या त्यति बेला पनि बाँच्छ कि मर्छ भन्ने निको हुन्छ भन्ने
25 प्रतिशत थियो भने मर्छ होला भन्ने 75 प्रतिशत जस्तो थियो त्यति बेला पनि. अब पहिलो छुट्टी आउनुहुन्छ? पहिलो छुट्टी चाहिँ मैले 5 वर्ष आएँ होइन. अब छुट्टी जानु पाइन्छ भन्दा कस्तो खुसी हुँदो रहेछ? खुसी हुन्छ नि. मनमा कस्तो हुन्छ छुट्टी? अब क्यालेन्डर हेर्दै बस्नुहुन्थ्यो कि आउँला भाँच्दै बस्नुहुन्थ्यो कि कस्तो लाग्थ्यो? त्यसो त अब साथीहरूको अब त्यो आउने जाने छुट्टीहरू त साथी त नहुने तर अरू पल्टनको आफ्नो मान्छेहरू छुट्टी निक्लिँदा होइन नाम निक्लिन्छ नि हाम्रो त अडहरम हुन्छ फल्ला फल्ला छुट्टी जाने भने हाम्रो पनि कहिले पसिनै आउँथ्यो नि सौ सौतिर कहिले चाहिँ अब हाम्रो पनि निक्लिन्छ भने पनि बस्नुपर्छ नि दिन दिन गन्दा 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 बल्ल आउँछ होइन कति खुसी हुन्छ होइन कति हर्ष भएर साथीभाइ भेट्ने घर परिवार पनि खुसी हुन्छन् होइन भनेर आइन्छ तर के गर्ने त्यो हुने दिन के भन्छ भगवान्ले पनि तार्न सक्दैन भन्ने जस्तो उखान एउटा छ नि त. म चाहिँ भोलि अब घरमा पुग्छु भन्दा राति दोभान भन्नेमा मेरो चोरी गयो पैसा सैसा सबै लगिदियो. दोभान भनेको ए माथि ताप्लेजुङ? ताप्लेजुङ दोभानमा अनि चोरी भयो मेरो अचानकमा चोरी भयो. त्यतिखेर तपाईँले के लिएर आउनुभएको थियो पल्टनबाट? पैसा त थिएन खास होइन थिएन अब पैसा मेरो जम्मा त्यहाँ पैसा 1200 पैसा थियो मेरोसँग 1200 चाहिँ थियो. अनि सामान बोक्नु भएको थियो? अनि सामान त लगभग 600 सामान किनेको थिएँ मैले होइन हाँडा भाँडा लुगा भाटा गरेर धरान किनेको 600 रुपियाँ. कहाँदेखि कहाँसम्म आउनुपर्ने कस्तो थियो? इन्डिया हुँदै आउनुपर्ने कि इन्डिया भएर आउने होइन अरे यो कलकत्तासम्म पानी जहाजमा त्यहाँदेखि यता अरे हाउ जहाजमा कलकत्तासम्म हाउ जहाजमा त्यहाँदेखि रेलमा जोगबनीसम्म जोगबनीसम्म तिन दिनमा जोगबनी आइपुग्यौँ हामी त्यहाँदेखि जोगबनीदेखि गाडी लिएर आउँथ्यो होइन क्याम्पसम्म गाडीले ल्यायो क्याम्पमा चाहिँ आएर 3-4 दिनमा हामी त्यतिखेर धरानको क्याम्प थियो गोपा क्याम्प त्यो 16 सालमा गोपा क्याम्प बनेको नि त हामी त 17 सालमा आएको भर्खर बनेको थियो. के अरे सरकारी त्यो ड्रेसमै आउनु पर्ने कि जस्तो ड्रेसमा नि आउनु पाइने? जस्तै इन्डियन आर्मीहरू त आर्मीकै ड्रेसमा आउँछ नि छुट्टियाँमा त त्यस्तो त पर्दैन. पहिले चाहिँ हामी सरकारी ड्रेसमै आउँथ्यौँ आर्मीकै ड्रेसमा त्यहाँ धरानसम्म अनि पछि चाहिँ सिभिल ड्रेसमा त्यो हावजाज उडेदेखि पछि सिभिल ड्रेस पहिला उसमा पनि हावजाजमा पनि एक दुई खेप त सरकारी ड्रेसमा आउँथ्यौँ होइन पानी जहाजमा त सरकारीमै हो अनि पछि चाहिँ हजाजमा चाहिँ अब सिभिल ड्रेस लाउने भन्ने कहाँ के भयो पनि अब सरकारीमा अलि राम्रो नदेखिने भयो या के भयो या लुगाको मान्यता हुँदैन नि त्यहाँ त. त्यतिखेर सुनको भाउ चाहिँ कति थियो सम्झना? 95 मैले एक तोला सुन बेचेँ त्यहाँ मेरो पैसा हरायो सुन चाहिँ 3 तोला ल्याएको थिएँ. त्यतिखेर चाहिँ तपाईँले सुन 3 तोला किन्नु भएको थियो? 3 तोला किनेको थिएँ धारानमा होइन नि सुन त उतै मलाएको मलायामै किनेर ल्याएँ होइन. अब कमाइसमय यताउता त कमाउने के हामीले के पनि ल्याइदिएन त्यही 3 तोला रुपियाँ पैसा होइन त्यति बोकेर आउनुभयो आएँ धरानमा आएर भाँडाकुँडा किन्नुभयो 600 रुपियाँ किन्नुभयो होला 600 रुपियाँको सामा सरदम किने 600 रुपियाँ सामा सरदम किन्नु भयो 600 रुपियाँ तपाईँसँग गोजीमा छ 3 तोला सुन पनि छ अनि होइन त्यो 1200 गोजीमा छ 1200 छ अनि 600 भनेको 600 फाल्टो किन्नुभयो फाल्टो 600 चाहिँ यसरी भयो त्यो उतैबाट 500 रुपियाँ मैले लुकाएर आएको थिएँ फोटोको उसमा त्यो 500 नोट इन्डियन नोट के मै पाउँछ अनि त्यो साटेर डलर दिएर साटेर ल्याएको उहाँ इन्डियनहरू छ नि त त्यहाँबाट ल्याएर अब त्यसरी पैसा पनि लुकाएर ल्याउनु पर्ने त्यो फोटोको फ्रेममा लुकाएर ल्याएको थिएँ 500 रुपियाँ त्यतिकै पाइ दिँदैन थियो र छ अब
अनि यता मेरो बागेरखा चाहिँ एक डेढ सौ थियो गर्दाखेरि कोषाध्यक्ष यस्तै हुनुहुन्थ्यो रहेछ नि